एपी खबर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। र आज हामी एपी खबरको युट्युब च्यानलमा एउटा विशेष अन्तर्वार्ता लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। र आज हामी कोरोना भाइरस अर्थात् कोभिड-19 को विषयमा आजको एकजना विशेष व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य दिनेश राई। तपाईँलाई स्वागत छ एपी खबरमा। धन्यवाद। कोरोना भाइरसको महामारी चलिरहेको छ विश्वव्यापी रूपमा, र तपाईँ अहिले कोरोना भाइरसबाट बच्नको लागि आफै व्यक्तिगत रूपमा के गर्नुहुन्छ? अब यो व्यक्तिगत रूपमा मैले भूमिका निर्वाह गर्ने आफ्नो स्वास्थ्य सुरक्षाको लागि चाहिँ सुरुमै विश्व स्वास्थ्य सङ्गठनले तयार गरेको मापदण्ड, त्यसपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट जारी गरेको निर्देशनको आधारमा आफूलाई सुरक्षित बनाउने हिसाबले मैले यो लकडाउनको अवधिभर सुरुदेखि अहिलेसम्म त्यो व्यक्तिगत सुरक्षाको लागि मैले आफूलाई सचेत बनाउने काम गरेको छु। जसरी व्यक्तिगत दूरीहरू कायम गर्ने र मास्कहरू लगाएर हिँड्ने, अर्थात् नियमित रूपमा आफ्नो स्वास्थ्यलाई सफाइका साथ राख्ने र आफू बसेको ठाउँ, आफ्नो घर, आफ्नो सबै खाले आफूले प्रयोग गर्ने वस्तुहरूलाई चाहिँ सुरक्षित बनाएर अर्थात् सफा बनाएर व्यवस्थापन गर्ने काम गरेको छु। जस्तै कोरोना भाइरसले विश्वव्यापी रूपमा चलिरहेको छ, यसको महामारी पुरै विश्वले लडिरहेको छ कोरोना भाइरसबाट। तर हामी आज विशेष नेपालको बारेमा कुराकानी गर्नेछौँ, किनकि हामी नेपाली भएपछि पहिला नेपाललाई प्राथमिकता दिनु पर्यो। अहिले नेपालमा कोरोना भाइरसको अवस्था कस्तो छ, तपाईँलाई के लाग्छ? मलाई कोरोना भाइरस जतिखेर विश्वमा सुरु भयो, चीनको वुहान शहरबाट जतिखेर यसको फैलाव सुरु भएपछि सचेत हुने कुरामा हामी हाम्रो तहबाट गर्ने कामहरू गर्दै आइएको र नेपालको सन्दर्भमा नेपाल सरकारले गरेका कामहरूलाई जनताको बिचमा हामी सबैले सचेतता लैजाने कुरामा आफ्नो तहबाट भूमिका खेलिएको र अहिले त्यतिखेर पनि मैले के भनेको थिएँ भने व्यक्तिगत मैले के भनेको होइन, त्यो होइन, सिधा यति भन्नुहोस् कि अहिले नेपालमा अवस्था कस्तो छ कोरोना भाइरसको? नेपालको अवस्था सिधा कुरा भन्दाखेरि नेपालको अवस्था अलिक गम्भीर रूपमा अहिले जाँदैछ। कारण के हो भने नेपाल सरकारले सुरुका दिनमा अन्तर्राष्ट्रिय जुन सीमाहरू बन्द गर्यो, त्यसपछि अन्तर्राष्ट्रिय उडान पनि बन्द गरेको अवस्थामा केही रोकिएको थियो। तर दक्षिण हाम्रो मित्र भारतमा काम गर्न जानुभएका हाम्रा दाजुभाइहरू फर्किने क्रमले रोडमा सीमामा रोकियो। सीमा रोकिसकेपछि फेरि आफ्नो हिसाबले भित्र प्रवेश गर्दाखेरि चाहिँ त्यसले अलिकति भयावह स्थिति सिर्जना भएको कुराहरू अहिले हामीले तपाईँहरूको जस्तै सञ्चार माध्यमबाट हामी सुन्न पाइरहेछौँ। तर हरेक दिन नेपाल सरकारको जनसङ्ख्या स्वास्थ्य मन्त्रालयले ब्रिफिङ रिपोर्ट त्यही कुरा आइरहेको छ र दिन प्रतिदिन अब हिजो त 448 को सङ्ख्यामा चाहिँ वृद्धि भएको हुनाले अझ भयावह हो कि भन्ने लागिरहेछ। तर यो कोरोनासँग भयावह डराएर बस्ने कुरो चाहिँ छैन। फेरि म के भन्छु भने यसलाई सामाजिक डराएर भन्नुको अर्थ के तपाईको? डराएर मान्छे बाटोमा आओस् होइन, डराएर भनेर अब हामीले व्यक्तिगत सामाजिक आफ्नो दूरी काम गर्ने, व्यक्तिगत दूरी काम गर्दै सामाजिक सद्भाव काम गर्दै यो कोरोना भाइरसलाई हामी परास्त गर्नको लागि हामी सबै सचेत हुनुपर्छ। हामी सबै नेपाल एक हुनुपर्छ र यसको अहिलेसम्म पनि नेपालमा मात्रै होइन विश्वमा यसको औषधि नबनिसकेको अवस्थामा चाहिँ कोरोना भाइरस मानव जगतको एउटा अदृश्य दुश्मनको रूपमा शत्रुको रूपमा अहिले स्थापित हुँदै गइरहेको हुनाले हामी सबैजना सचेत हुनलाई चाहिँ हामीले कामहरू गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले नेपालमा दिन प्रतिदिन आजसम्म 72 जिल्लामा यसको सङ्क्रमण पुगिसकेको छ र सबैले यो कोरोना भाइरस केही पनि होइन पनि नभनिकन यो रोग अत्यन्तै गम्भीर रोग हो, तर योसँग सचेत रहियो, एउटा दूरी कायम गरेर बसियो भने यो आफै यो कमजोर हुन्छ भन्ने कुरा चाहिँ विभिन्न यससँग विषयगत विज्ञहरूले आफ्ना धारणाहरू आफ्नो तर्कहरू सारेको हिसाबले मेरो बुझाइ के छ भने यो रोगलाई हामी परास्त गर्नलाई चाहिँ सबैले सचेत रहँदै WHO र नेपाल सरकारले जारी गरेको यसको मापदण्ड प्रोटोकललाई मेन्टेन गर्दै हामी आफ्नो जीवनको व्यक्तिगत आनी बानीहरू व्यक्तिगत जस्तै आनी बानी तपाईले भनेको WHO को कुरा
WHO ले भनेको कुरा हामी मानेर नेपाली जनता करिब 2 महिना घरमा बस्यौँ र अहिले कोरोना भाइरसले गर्दा 16 जनाको मृत्यु भइसकेको छ नेपालमा। तर कोरोना भाइरस बाहेक भोकमरीले गर्दा 100 मान्छेको मृत्यु भइसक्यो नेपालमा। भनेपछि कोरोना भाइरसभन्दा पनि ठुलो हाम्रो लागि अहिले भोकमरीको समस्या छ। यसमा ठिक छ, तपाईँको प्रश्नमा मेरो कुनै दुईमत छैन। तर कस्तो हो भने राज्यले सुरुको जुन खालको भयावह स्थिति आउनुभन्दा पहिले नै लकडाउन जुन गरेर जीवन रक्षाको लागि जुन स्टेपमा काम गर्यो, त्यो फर्स्ट स्टेपमा काम गर्यो, त्यो एउटा नेपालको लागि हाम्रो जुन खालको हाम्रो भौगोलिक परिवेश छ नेपालको, हामीसँग कुनै त्यस्तो खालको टेस्ट गर्ने कुनै मेसिनहरू नहुँदा पनि जुन खालको राज्यले त्यो प्रिभेन्ट गर्ने जुन कामहरू गर्यो त्यो राम्रो कुरा हो। पछिल्लो कालमा 2 महिना पछाडि 2 महिनाको बिचमा PCR मेसिन लगायत अब त्योसँग सम्बन्धित अब किट्सहरू, त्यसपछि VTM र अनि भेन्टिलेटर जसरी व्यवस्थापन गर्दै गएको छ, त्यसले अहिले हामीले हाम्रो जुन PCR को जुन परीक्षणको जुन नेपाल सरकारले पूर्ण रूपमा कोरोना भाइरसमाथि काम गरिरहेको छ। यसमा धेरै कुराहरू यहाँहरूले थाहा छ कि नेपाल सरकारले अहिले पनि नेपाली जनताप्रति जवाफदेही कुराहरू निर्वाह गरिरहेछ। यहाँले भने 16 जना अहिलेसम्म नेपालभित्र चाहिँ 16 जना नेपालीको ज्यान गइसकेको छ। तर नेपाल बाहिर 100 भन्दा बढी ज्यान गइसकेको छ, विदेशमा रहनु नेपालीको। तर पनि उनीहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर यहाँले भनेको जस्तै कोरोना भाइरस भन्दा भोकमारीको अवस्था ठुलो छ भन्ने कुरा यहाँले जुन जोड्नु भएको छ, मैले आफ्नो व्यक्तिगत विभिन्न समय पनि भन्ने गरेको छु, विभिन्न सञ्चार माध्यममा मैले बोलेको छु कि कोरोनासँग अब यो लड्नको लागि हामी सबै अब घरमा बसेर अब सम्भव हुने स्थिति छैन। तर सबैजना फेरि सडकमा आएर पनि बस्नुपर्ने अवस्था छैन भन्ने मैले कस्तो जस्तो विभिन्न खालको दूरी मेन्टेन नगरिकन आफ्नो व्यवसाय चलाउने अब हिँड्ने खालको राज्यले जुन एउटा मापदण्ड तयार गर्छ त्यसको हिसाबले चाहिँ हामीले तपाईले मापदण्ड भन्नुभयो। आजभन्दा करिब 2 महिना पहिला नेपालमा 8 जना संक्रमित थिए, अथवा नाम जितपुर सिमरा, हामी अहिले जितपुर सिमरामा छौँ, 1 जना थियो। 1 जना। त्यो बेला पुरै देश लकडाउनमा थियो, एकदम टाइट गरिएको थियो, बाटोमा आएपछि पहिला भाटा हान्थ्यो। तर अहिले 4000 नागिसक्दा लकडाउनमा खुकुलो गर्ने कतिको उचित हो? 1 जना हुँदाखेरि पूर्ण रूपमा लकडाउन गर्ने, तर 4 जनाभन्दा बढी नागिसकेपछि खुकुलो गर्ने होइन। यसमा ठ्याक्कै कुरा के हो भने 1 जना हुँदा त्यतिखेर विश्वमा एक खालको भयावह स्थिति जाएको थियो। जस्तो इटालीको घटनाहरू भयो, अमेरिकाको अहिले पनि त्यो भयावह स्थिति छ, फ्रान्सको, इटालीको, ब्राजिलको अहिले पनि भयावह स्थिति छ। आजसम्मको रेकर्ड तपाईँ हेर्नुहुन्छ भने विश्वभरिमा 4,25,000 बढी मान्छेको ज्यान गइसकेको छ, 76 लाखभन्दा बढीको चाहिँ सङ्क्रमित भएको छ र 38-39 लाख निको भइसकेको अवस्था छ। र नेपालको सन्दर्भ पनि अहिले जुन आजको डेटसम्म मलाई लाग्छ यो डाटा चाहिँ यदि सच्याएको छ भने 5062 जतिको चाहिँ सङ्क्रमित देखिएको छ। यो देखिनु कारण भनेको मैले सुरुमा के भनेको छु भने हाम्रो देशमा सबै जुन एउटा परीक्षण गर्ने जुन टेस्ट किटहरू पनि नभएको अवस्थामा चाहिँ नेपाल सरकारले संसारभरि नै यो महामारी फैलेको बेलामा जसले त्यो किटहरू बनाउँथ्यो, जसले त्यो मेसिन बनायो, त्यो ठाउँबाट ल्याउन पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय विमान पनि रोकियो अवस्थामा चाहिँ चार्टर गरेर ल्याउने अवस्था पनि नेपाल सरकारले जुन कामहरू गर्यो र त्यसमा अहिलेसम्मको जुन टेस्टबाट जुन बढी आएको छ त्यो चाहिँ 2 जना हुँदाखेरि चाहिँ भाटा हान्थ्यो भन्ने कुरा र अहिले जुन धेरै भएर जुन लकडाउन खुकुलो बनाउने कुरा जुन कुराहरू भने पहिले सुरुमा के थियो भने यो कोरोना भनेपछि हरेक जनताको बिचमा हरेक व्यक्ति समुदायमा चाहिँ यो चाहिँ एकदमै चाहिँ भेदभावपूर्ण हेरिन्थ्यो। त्यो चाहिँ विभेदपूर्ण जुन सिर्जना भयो कि मान्छे मनस्थिति कोरोना लागेको चाहिँ पहिले म सानो हुँदा के सुन्थ्यो भने कुष्ठ रोग लागेको मान्छे चाहिँ उजुनी कसो पाप भन्ने कुरो चाहिँ भन्ने गरिन्थ्यो के। तर यो कोरोना भनेको यो भाइरसको रोग हो, यसलाई मान्छेले यसको डिस्टेन्स मेन्टेन गरेर यसलाई अन्त्य गर्न सकिन्छ भन्ने कुरो विभिन्न योसँग विज्ञहरूले जुन आफ्नो प्रस्तुति गरेको हुनाले अहिले जुन यो नेपालमा जुन कोरोनाको जुन सङ्क्रमित जुन बढी देखिरहेछ भने आज 72 जिल्लाको मैले जुन कुरा गरेको छु नि त्यो चाहिँ नेपाल सरकारको जति क्षमताले गरेको आफ्नो ठाउँमा होला। धेरै कुरा नेपाल सरकारले चाहिँ त्यो औषधिको बारेमा ल्याएको बारेमा काम गरेन भन्ने बारेमा धेरै कुराहरू चाहिँ प्रश्न चिन्ह उठेको छ।
तर म के भन्छु भने म एउटा चाहिँ नेपालको एउटा नागरिकको हिसाबले हाम्रो जस्तो भौगोलिक परिवेश भएको ठाउँबाट पनि जुन अहिले यतिसम्म जुन एउटा हामीले चेक गर्ने परीक्षण गरेर रिजल्ट दिने जुन काम गर्नुपर्छ अलि राम्रो भएको छ। यसलाई अझ म के भन्छ एउटा दायरा बढाउनु पर्ने हुन्छ। तर पिसिआर मेसिन नै चाहिँ औषधि चाहिँ होइन, तर मान्छेमा के हामीसँग कति रहेछ त्यसको चाहिँ प्रभाव भन्ने कुरो चाहिँ हामीलाई जानकारी हुन्छ। जस्तै अहिलेको अवस्थामा नेपालमा दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या एकदमै धेरै मात्रामा बढ्दैछ। तपाईँलाई के लाग्छ अझ यो सङ्ख्या कतिसम्म पुग्छ होला नेपालमा? अब यसमा यस्तो छ, अब हामीले जति टेस्ट किटहरू जति हामी चाहिँ जनताको बिचमा त्यो सम्बन्धित बिचमा हामी पुर्याउन सक्छौँ, जस्तो यसमा चाहिँ अब टेस्टिङ गरेर लाने कुरा भयो। मलाई लागेको छ कोरोना भने अरूले मैले मसँग कति छ चाहिँ ट्र्याक टेस्टिङ गरेर लाने कुरा हो। ट्र्याक टेस्टिङ गर्दाखेरि चाहिँ जति आउँछ अहिले जुन 448 हिजोको डेटा छ भने त्यो चाहिँ जति अगाडि बढ्दै जान्छौँ त्यो केही बढ्न सक्छ। तर मेरो विचारमा के छ भने यो कोरोना भाइरस यदि हामीले फेरि मैले भन्छ डिस्टेन्स मेन्टेन गऱ्यौँ भने र हाम्रो आफ्नो व्यक्तिगत आनी बानी जुन छ नि खाने बस्ने जुन हाम्रो जुन बानी चाहिँ त्यसलाई अलिकति ड्रास्टिकल्ली चेन्ज गर्न सक्यौँ भने चाहिँ यसको चाहिँ प्रभाव अलिक कम हुन्छ भन्ने मेरो आफ्नो निजी भनाइ हो। जस्तै एक त किटको अभाव देखिन्छ नेपालमा सिधा। अब अहिले नेपाल सरकारले कोरोनालाई नियन्त्रण गर्नको लागि कस्तो कदम उचाल्नुपर्छ अझै आगामीको दिनमा? अब यसमा त जसले जहाँ जसले जिम्मेवारी निर्वाह गर्नुभएको छ, यसमा अहिले नेपाल सरकारले निर्देशित गरेको यो कोरोनासँग अगाडि फाइट गर्ने अगाडि मुकाबिला गर्ने भयो स्वास्थ्य कर्मीहरूको मनोबल उच्च हुनु पर्यो। उनीहरूसँग चाहिँ पिपिईको व्यवस्था उचित हुनु पर्यो र त्यो उच्च भएर त काम त गरिरहेको छैन भने त र उनीहरूलाई चाहिँ अब जुन खालको अब प्रोत्साहन जुन दिनुपर्ने राज्यले दिनुपर्ने हुन्छ त्यो दिइराखेकै छ। त्यसैले त्यसपछिको चाहिँ सुरक्षा निकायहरू पनि त्यो फ्रन्ट लाइनमै काम गर्ने, त्यसपछि पत्रकारहरू पनि तपाईँ जस्तो न्युज जुन दिइराख्नु भएको छ त्यो पनि फ्रन्ट लाइनमै काम गर्ने कुराहरू। जस्तै तपाईँ अस्पतालको कुरा गर्नुभयो। अहिले अस्पतालमा अस्तिको भर्खर घटना हो वीरगञ्ज, एकजना वृद्धको उपचारपछि उनको 1 हप्ता भइसक्यो दाह सुधार गरेको, त्यसपछि उसको रिपोर्ट पोजिटिभ आयो भनेपछि एउटा अस्पतालको के हो त्यो लापरवाही भन्दैन? त्यसैले यस्तो छ मैले त्यस्तो माथि अहिलेसम्म नेपाल सरकारले कारबाही किन गर्न सकेको छैन? यसमा नेपाल सरकार धेरै निर्देशन जारी गरेको छ, कारबाही गर्ने सबै कुरा गरेको छ। तर हामीसँग अहिले पनि के छ भने हाम्रो ट्रेन्ड के छ भने हामी जुन जुन जिम्मेवारीमा रहेका छौँ, जसले जे जिम्मेवारी हाम्रो भूमिका छ, म भन्दै थिएँ कि यो कोरोनालाई भाइरसले ठिक गर्नको लागि यसलाई समुचित चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ नेपाल सरकारले एक खालको फ्रन्ट लाइनमा मान्छेहरू अगाडि खटाएको छ। इन्स्टिट्युसन जस्तो पत्रकारहरू पनि अगाडि हुनुहुन्छ, स्वास्थ्य कर्मी त त्यसको चाहिँ सम्पूर्ण चाहिँ उहाँहरू चाहिँ उपचारमै हुनुहुन्छ। त्यसपछि अरू बाहिर व्यवस्थापन गर्ने सुरक्षा निकायहरू छन्, त्यसपछिको हरेक दैनिक जनतासँग जोड्ने भने जनप्रतिनिधिहरू, त्यसपछि नेपाल सरकारको स्थायी सरकारमा जुन प्रशासनहरू छन् उनीहरू। तर ती व्यक्तिहरूले ती निकायहरूले चाहिँ आधिकारिक रूपमा आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने हुन्छ। कहीँ ल्याप्सेसहरू देखेको छ, जस्तो धेरै कुराहरू चाहिँ हामीले सुन्न पाएका छौँ। जस्तो पिसिआर मेसिनमा पनि कमिसन, अरू सबैमा कमिसन खाने कुराहरू जुन सुनिएको छ। यस्तो खालको अवस्था पनि मान्छेले यस्तो महामारीको बेला पनि हरेक चिजमा चाहिँ कमिसन खोज्नु चाहिँ यो दुर्भाग्यपूर्ण यदि खोजिएको छ भने। बाहिर हल्ला त्यस्तै छ, तर कालाबजारी भयो। हेर्नुहोस् यो कोरोनाको महामारी बिच कालाबजारी हो, धेरै ठाउँमा चाहिँ कालोबजारीमा बोल्दिने को त? हामी सबै सचेत हुनु पर्यो। जस्तो मैले कुनै व्यापार गर्छु भने मैले कालोबजारी गर्नु भएन नि। तपाईँले भन्नुभयो कालोबजारी छ भयो, यसलाई तपाईँले पनि त गर्न सक्नुहुन्छ नि क्लेम कतै गएर। तपाईँले किन गर्नु भएन? हामीले गरेका छौँ, हामीले बोलेका छौँ। अनि कतिले हामी त अब पार्टीको एउटा कार्यकर्ताले अहिले पार्टीको कार्यकर्ताले हामीले बोल्यौँ, नागरिकले बोल्यौँ, तर कारबाही गर्ने निकाय जस्तो यहाँ कालाबजारी चाहिँ जो हामीले भनिसकेको सिडिओले चाहिँ यो विभिन्न कारखानामा चाहिँ जुन तेलमा मिसा ढङ्गले कारबाही गर्यो, कलैया नगरपालिकाको मेयरले सबै कारबाही भयो, बोलेर गर्यो नि, न्युजमा आयो, त्यसको कारबाही भयो। हामीले बोलिरहेछौँ र सबैले हाम्रो आफ्नो भूमिकामा चाहिँ अडन कसाथ रहनुपर्ने हुन्छ। तर जसले त्यो कारबाहीको गर्ने निकाय छ, जो त्यस्तो खालको चाहिँ सम्बन्धित जुन एउटा जिम्मेवार निकाय छ, उनीहरूले आफ्नो इमान चाहिँ बेच्नु भएन। तर यो कोरोना महामारीमा पनि औषधिमा कमिसन सुनिएको छ,
चामलमा कमिसन, कुहेको चामल, कुहेको दाल, के हो त यो चाहिँ बेइमानी हो नि। त्यो बेइमानी हामीले गर्नु हुँदैन। त्यसैले म के भन्छु, तपाईँहरूको यो लोकप्रिय जुन यो युट्युब च्यानल यो एपी खबर मार्फत म भन्न चाहन्छु, मेरो अनुरोध छ, सम्पूर्ण हामी नागरिकले आफूले जे जिम्मेवारी हाम्रो आफ्नो काँधमा छ त्यसलाई इमानका साथ हामीले जिम्मेवारी पुरा गर्यौँ भने कोरोना भाइरस लगायत कारबाहीको कुरा भन्नुभयो, समातिएको छ भनेर भन्नुभयो कालोबजारीमा। तर त्यही समातिएको व्यक्ति 5 दिनपछि धरौटीमा रिहा हुनु कानुन कतिसम्मको उचित हो? होइन, त्यो कस्तो छ भने त्यो भोलिको दिनमा गएर फेरि त्यही दोहोऱ्याउने काम, त्यो समाजसेवी त्यसले सचेत हुनु पर्यो। नेपालको कानुनमा सबै कुरो त व्यवस्थात्मक गर्नुहुन्छ नि, जस्तो धरोटीमा छोड्ने होला, जेल चलान गर्ने होला, या अरू कुनै कारवाही गर्ने कुराहरू हुन्छ नि। तर जुन हिसाबले धरोटीमा रिहाई भएका छ ती व्यक्तिहरू अब सचेत हुनु पर्यो, आफ्नो इमान कायम गर्नु पर्यो। तर म फेरि पनि जोड दिन चाहन्छु, हामी नेपालीहरू अधिकांश केही नेपालीहरू हरेक आपतमा चाहिँ त्योबाट चाहिँ नाफा खोज्ने, चाहे त्यो केही उद्योग व्यवसायीहरूले, केही व्यापारीहरूलाई, केही हामीहरू जस्तो होला, त्यो त्यस्तो खालको चाहिँ जुन हरेक विपदको बेलामा नाफा खोज्ने कुराहरू चाहिँ त्यो बेइमानी। जस्तै अहिले कोरोना भाइरसले गर्दा त 16 जनाको मृत्यु भइसकेको छ नेपालमा, र विगत भनौँ 2 महिनादेखि नेपाल लकडाउनमा छ, र अहिले अलिकति खुकुलो गरिएको छ। तर यो खुकुलो नगर्दा पनि लकडाउनको बिचमा पनि जुन हाम्रो भारत छेउमा छ, हाम्रो छिमेकी मुलुक, त्यहाँको जुन बोर्डर एरिया छ त्यसलाई एकदमै अहिलेसम्म पनि टाइट गरिएको छैन। एउटा जुन नाका छ त्यो नाका बाहेक अरू सबै ठाउँमा त्यतिकै मान्छे आवत जावत गरिरहन्छन्। त्यसलाई नेपाल सरकारले टाइट गर्नुपर्छ कि पर्दैन? अहिले यसमा धेरै कुरा गरिएको छ। नेपाल सरकारले एराउन्ड नेपाल भारतको दक्षिणी पूर्व पश्चिमको सिमाना, पूर्व मेचीदेखि महाकालीसम्मको सिमानाको लगभग 1800 किलोमिटरको एरियामा चाहिँ निर्देशनै जारी गरेको छ। त्यहाँ सुरक्षा फोर्स खटाएर त्यसमा चाहिँ फोर्स खटाएर मात्र हुँदैन नि, मैले बुझेँ, म काम पनि हुनु पर्यो नि त। म कुरा आउँदैछु। म त्यस हिसाबले निर्देशन भयो, जिम्मेवारी सम्बन्धित जिल्लामा दियो। जिल्लाले चाहिँ खास गरी 12 वर्षको हकमा म कुरा गर्न चाहन्छु। 12 वर्षको हकमा पनि मैले चाहिँ आफ्नो तहबाट आफ्नो जति आफ्नो नागरिक हैसियतले मैले जुन कुरा गर्नुपर्ने, यहाँका सशस्त्रको एसपी 12 वर्षको एसपीसँग कुराकानी गर्दाखेरि उनीहरूले अहिले 700 जना, वर्षमा 700 जना, 12 मा 700 जना बोर्डरमा चाहिँ सशस्त्रको चाहिँ प्रहरीहरू खटाएको कुराहरू उहाँले जानकारी हो। त्यसमा 12 जिल्लामा चाहिँ 45वटा बिओपी खडा गरेको छ बोर्डर एरियामा, जो 60-62 किलोमिटर छ। पर्सा जिल्लामा 51वटा बिओपी खडा गरेको छ। तर त्यो 51 र जुन 45वटा जुन बिओपी खडा गरेको ठाउँमा त्यहाँ प्रहरीहरू गएका छन्, त्यहाँ चाहिँ उनीहरूको चाहिँ खाद्यान्नको समस्या छ, सुत्नेको समस्या छ, सेनिटाइजर छैन, उनीहरूको चाहिँ पिपिएको समस्या छ। त्यस हिसाबले समस्याहरू देखाउनाले त्यो कुराहरू गरियो। यो गरिदिने कसले? सरकारले र स्थानीय सरकार भनेको। अनि अहिलेसम्म किन गर्न सकिएको छैन? पछिल्लो कालमा अलिअलि गए र खाद्यान्न पुर्याउने कामहरू पनि गरे। त्यस हिसाबले पनि यो कुराहरू गरिएको छ र यसरी नै यो सुरक्षाको लागि अलि व्यवस्थापन गर्दाखेरि राम्रो हुन्थ्यो। तर सरकारले जुन खालको परिवेश सिर्जना भएको अवस्थामा चाहिँ त्यो लकडाउनको बिचमा मान्छेहरूलाई छिटो ल्याउनु पर्थ्यो, त्यो नल्याउँदा अझ भयावह स्थिति हो। त्यो चाहिँ अलिक कमी हो कि भन्ने कुरो मेरो आफ्नो बुझाइमा हो। त्यसो भए उनीहरूले सबै सशस्त्र निकाय र यहाँका दुईटै सिडिओले भनिसकेपछि केही कुराहरू उनीहरूको व्यक्तिगत बन्दोबस्तको सामान त प्रहरीले बोर्डरमा काम गर्दाखेरि चाहिन्छ, त्यसरी व्यवस्थापन पनि भयो। सेनिटाइजर छैन, सबै कुरो छैन भन्ने कुराहरू भइसकेपछि त्यो कुरा चाहिँ सिडिओले भनेर राज्यबाट पनि भन्न लगाइयो। कति पुगेको छ पछि त्यसको जवाफ आएको छैन, मलाई उनीहरूले गुनासो गरेका छैन। तर स्थिति त्यस्तो हो, किनभने राज्यले पुलिसबाट र सम्बन्धित निकायले आफ्नो जिम्मेवारी पुरा गरेको खण्डमा त्यो राम्रो काम हुन्छ। जस्तै अहिले कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारको अनुसार नेपाल सरकारले 10 अर्ब जति खर्च गरिसकेको छ, र अहिले नेपालमा एउटा भनौँ आन्दोलनै चलेको छ। दिन प्रतिदिन र्याली आइरहेछ। हिजो मात्र वीरगञ्ज सिनेमा पनि आयो। 10 अर्ब खर्च कहाँ भयो? अब मलाई सैद्धान्तिक रूपमा यसको त आधिकारिक जवाफ मेरो हुँदैन, तर मलाई लागेको कुराहरू म तपाईँलाई भन्छु। यसलाई खोज्नु उचित हो कि होइन पहिले यो भन्नुहोस्। होइन, पहिलो कुरो हरेक नागरिकले देशमा भएको खर्च खोज्नु जरुरी छ, माग्नुपर्छ। त्यो मागिराख्दाखेरि प्रहरी आएर त्यसमा हस्तक्षेप किन गर्नु पर्यो? माग्ने कुरो सडकमा होइन नि, माग्ने
अहिलेको अवस्थामा नेपाल होइन, सरकारले माग्नु घरमा त बसेर कुरा गर्दा कुरो नमान्ने, बाटोमा आएपछि भाता खाने, अनि यस्तो भनेपछि छ। नागरिक जाने कहाँ? यस्तो छ, यहाँलाई यसको माग्ने कुरा भनेको सदनमा मागिया हो। त्यो कुरा सदनमा प्रतिपक्ष दलको सांसद गगन थापाले नै त्यसको हिसाब माग्नु भयो हो र त्यहाँ जवाफ पनि पाउनु भएको छ। उहाँले जवाब त पूर्ण रूपमा पाइएको छैन नि त। जब पाइसक्नु भएको छ भने त्यो कुरालाई अब हामीले चाहिँ सडकमा पोखाउनुहुन्न। त्यस हिसाबले पनि यो कुरालाई चाहिँ सदनमा चाहिँ माग्ने कुरा हो। र म के भन्छु भने यो 10 अरब भनेको चाहिँ त्यो जुन जतिखेर हाम्रो डिसेम्बर 31बाट नेपालमा कोरोना इन्फेक्टेड भएको हाम्रो चाहिँ डेटा छ, त्यसदेखि नै चाइनाबाट विभिन्न विदेशबाट हाम्रो मान्छेहरू नेपालीहरूले उद्धार गरेर ल्याएको कुराहरू र सरकारले पिसिआर मेसिन सबै कुरा किनेको हिसाबहरू सङ्घीय सरकारसँग होला र प्रदेश सरकारले थुप्रै खर्च गरेको छ। प्रदेश सरकार पनि विपद व्यवस्थापन कोष छ, हरेक प्रदेश सरकारले पनि भने तपाईँहरूको अर्थ के छ भने 10 वर्ष खर्च भएको छ। अनि म भन्दैछु त्यसपछि स्थानीय तहको पनि विपद व्यवस्थापन कोषहरू छन्। जस्तो हरेक विपद व्यवस्थापन कोषमा चाहिँ केही बजेटहरू छन्। त्यही बजेट अहिले चाहिँ जितु सिमको कुरा सुन्नुहोस्, वृहत महानगरको, काठमाडौँ महानगरको या पोखरा महानगरको जहाँको पनि सुन्नु, त्यहाँ विपद व्यवस्थापन कोषबाट चाहिँ थुप्रै खर्च भएको छ। कोष त छ, तर अहिलेसम्म 10 अर्ब खर्च भइसक्दा पनि जनताले राम्रै राहत पाएका छैनन्। पाए नि सुन्नु सबैले कहाँ पाएर? होइन। त राहत पाएको भए त 100 भन्दा बढी मान्छे मर्दैन थियो होला नेपालमा। राहत किन पाएको छैन भने हरेक सरकारले राहतको रूपमा चाहिँ 30 केजी चामल र चाहिँ दाल यसरी नै निर्देशन गरेका छ, हरेक स्थानीय तहले दिएको छ। त्यो सबै हिसाब चाहिँ अहिलेसम्म जुन स्वास्थ्य मन्त्रालयको जानकारी भएअनुसार चाहिँ कमसेकम पनि 635 जति स्थानीय तहको चाहिँ हिसाब गएको छ। शोध भर्न त पाउनु पर्यो, सरकारबाट पाउनु पर्यो। प्रदेशको पनि 7वटै प्रदेशबाट चाहिँ शोध गर्न गएको छ, तर 100 जति फेरि पनि स्थानीय तहको शोध भर्न गएको छैन। तर नजाँदाखेरि पनि 10 अरबको हिसाब देखाएको छ। अहिलेसम्म पूर्ण रूपले रिपोर्ट आएको छैन सबै। तै पनि 10 अरबको रिपोर्ट देख्यो, रिपोर्ट अझै बढ्छ। बढ्न सक्छ। अरू झन् फेरि अब त अहिले आज 3 दिन भइसक्यो नि त्यो रिपोर्ट, आज 4 दिन भइसक्यो, अझ बढ्दै जान्छ। किनभने आज चाहिँ साउदी अरब मान्छेहरू आज ल्याउँदैछ। त्यसपछि हिजो पनि कुवेतबाट चाहिँ 2वटा प्लेनहरू चार्टर गरेर आयो। केहीले आफ्नो पैसा दिएर आएछन्, केही त त्यहाँको सम्पूर्ण कुरा सरकारले बिहोरेको त्यो सबै थाहै छ। तर एउटा कुरा, जस्तै अहिले नेपालमा महामारी चलिरहेको छ र यो महामारीभन्दा पहिला नेपालमा धेरै एनजिओहरू थिए र जहिले पनि न्युज हामी पढ्ने गर्थ्यौँ, यो एनजिओले यो गर्यो त्यो गर्यो। तर यो महामारीको समयमा एनजिओहरू कहाँ छन्? मैले तपाईँलाई मैले सोधेको थिएँ, मैले आफ्नो फेसबुक राखेको थिएँ, यस्तो महामारीमा एनजिओ कहाँ छन् भनेर मैले त प्रश्न गरेको थिएँ। अहिले पनि देखिया छैन नि, होइन? त्यसैले यो चाहिँ एनजिओको चाहिँ अब स्रोतै सुक्या होला, विश्वमै महामारीको एनजिओको स्रोत सुक्या होला। तर पहिला त केही स्रोत होला नि, त्यसमा त अलिकति सहयोग दिनु पर्थ्यो। तर त्यसैले हरेक त्यो चाहिँ एनजिओहरू चाहिँ अब यो भूमिकामा देखिएन। सबैभन्दा पनि कुनै कुनै छन्, तर प्राय छैन। अब यसमा रेड क्रसले पनि केही बाँड्न सकेन म हेर्छु, तर उनीहरूले ब्लड डोनेसन गरेर रक्त सङ्कलन त गरिरहेछ। गर्ने त गरेका छन्, तर धेरै प्रायले गरेका छैन। पहिले जस्तो छ देखिएछ। जस्तो यसमा त अब यो हिसाबले पनि म के भन्न चाहन्छु भने खास गरिकन एनजिओहरूले यो कोरोना भाइरसमा जसरी आफ्नो भूमिका खेल्नुपर्ने नेपालको हकमा भएन। तर हाम्रो नेपालमा त्यति मात्रै होइन, यसमा थुप्रै दानवीरहरू छन् नेपालमा। व्यक्ति करोडपतिहरू अरबपतिहरू उनीहरूको पनि दान आइरहेको छैन। तर केही दिन अगाडि वीरगञ्ज महानगरपालिकाको विपद कोषमा पिसिआर मेसिन किन्नलाई केही उद्योग व्यवसायहरूले पनि दिए। तर यहाँ हाम्रो जति पनि स्थानीय रूपमा केहीले चाहिँ अब व्यवसायहरूले चाहिँ खाना खुवाउने सामान्य कुराहरू चाहिँ जुन कोरोना रोगसँग चाहिँ क्वारेन्टाइन बसेर मान्छेले व्यवस्थापन गर्ने कुराहरू चाहिँ गरेको छ। तर त्यो तपाईँले भने जस्तो नि मैले नि खोजिरहेको छु कि एनजिओहरू कहाँ रहनुभयो, उहाँहरूको भूमिका यो महामारीमा कहाँ पुग्यो, यस्तो पेन्डामिक परिस्थितिमा त्यो उहाँहरूको भूमिका कहाँ रह्यो भन्ने कुरो मेरो पनि प्रश्न हो। अब हामी अन्तिममा छौँ। हजुर, अन्तिममा तपाईँले के भनिदिनु पर्यो भने अहिले जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलन गर्ने व्यक्तिहरू धेरै सही आन्दोलन पनि छ, केही गलत पनि छ। र अहिले लकडाउनले गर्दा व्यापारीहरू एकदम मारमा परेका छन्। तिनीहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ र यसको समाधान के छ त्यो हामी मैले पहिला अघि नै मैले जोडेको थिएँ। अब लकडाउनको यो मोडल चेन्ज गर्नुपर्छ र मैले त 45 दिन अगाडिदेखि नै कुरा उठाएको छु। पार्टी मोडल चेन्ज पनि भएको छ। किनभने मेरो मोडल के थियो भने मैले आफूले लागेको कुरा राखेको के भने अति सङ्क्रमित र सङ्क्रमित र कम सङ्क्रमित क्षेत्र चाहिँ डिफाइन गरेर त्यसभित्रको सम्पूर्ण चाहिँ आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ। तर नेपालमा
औषधि कारखाना सबै चले, लकडाउनभरि नै चले, खाद्यान्नको सबै चिजहरू कन्टिन्यू चले, सबै लकडाउन त भएन, सबैको दैनिकी चल्यो, तर केही उद्योग चलेन, केही व्यापारहरू चलेन। त्यसैले पछिल्लो कालमा व्यापारले पनि डिस्टेन्स मेन्टेन गरे। जस्तो जुन अहिले चाहिँ अस्तिको दिन सरकारले 21 वटाको जुन एउटा चाहिँ घोषणा गरेको छ सबैले चाहिँ डिस्टेन्स मेन्टेन गरेर, र यो व्यापारीहरूले पनि अब यसलाई उपयोग गर्नु पर्यो, राज्यले जे भनेको छ त्यो अनुसारले जानु पर्यो। मलाई एउटा के छ भने आजभन्दा 100 वर्ष अगाडिको एउटा रिपोर्ट मलाई अध्ययन गरेको थिएँ, त्यहाँ के भनेको छ त्यतिखेर सायद स्पेनिस फ्लुन्जा भन्ने खालको रोग आएको थियो। त्यतिखेर चाहिँ एउटा स्विट्जरल्यान्डको एउटा नगरले चाहिँ सूचना जारी गरेको थियो। त्यसमा चाहिँ व्यायामशाला, विद्यालय, कलेजहरू र अनि फिल्महरू चाहिँ सबै अर्को सूचना नजिकमा बन्द गरेको थियो। अहिले पनि यो सरकारले सायद त्यस हिसाबले नै होला, अहिले पनि जस्तो स्कुल कलेजहरू अहिले खोल्नु हुँदैन। अहिलेको हिसाबमा सरकारले कुनै यस्तो उद्योगहरू छ जुन यस्तो पसलहरू जुन खोल्न भनिएको छैन, जस्तै ब्युटी पार्लर, सेलुनहरू, अरू बाँकी सबै खोल्न भनिएको छ। अब सेलुन चलाउने व्यक्ति एकदमै भनौँ मध्यम वर्गका हुन्छन्, गरिब हुन्छन् भनेपछि अब सरकारले त्यो सेलुनवालाको परिवार खोजी भनौँ एउटा जुन छन् त्यो क्याटेगोरीका तिमीलाई खोजी राहत बाँड्नुपर्छ कि पर्दैन? होइन, अब प्याकेज घोषणा गर्नु, राहत भन्दा पनि उनीहरूले सहुलियत प्याकेज घोषणा गर्नुपर्छ। किनकि अरू त उद्योग खोलिसकेका छन्, अब यसमा नखुलेकोलाई छाडी बाँड्नु पर्यो नि त। यसमा यस्तो छ, अब राज्यले निर्देशन गर्नुपर्छ, सबै पालिका तहले आफ्नो वडामा। अब त्यो निर्णय कहिले गर्ने? होइन, सरकारले गर्नुपर्छ र सम्बन्धित वडाहरूले पनि आफ्नो वडामा पनि टोलमा छ नि हेयर कटिङ सेन्टरहरू होइन, सेलुनहरू, ब्युटी पार्लरहरू होइन, तिनीहरूले नि गर्ने र त्यसरी गर्नुपर्ने। सरकारले त्यसको चाहिँ प्याकेजमा घोषणा गर्नुपर्ने हुन्छ। मैले अघि नै भने लकडाउनबाट चाहिँ लचक्क बनाएर के गर्ने भन्दाखेरि त्यहाँ सबै मान्छेले काममा जोड्दाखेरि राहत दिनु पर्दैन। र केही कामहरू निर्माण, विभिन्न ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू पनि कामहरू त सुरुमा पनि चलिरहेको थिए। यो बाटो बनेको छ, काठमाडौँको बाटो बन्यो, त्यस हिसाबले पनि हामी सबैले चाहिँ के गर्नुपर्छ भने त्यो व्यापार गर्ने निकायहरूलाई चाहिँ त्यही खालको डिस्टेन्स मेन्टेन गरेर चाहिँ जाँच पनि हामीले अनुरोध गर्नुपर्ने हुन्छ र उनीहरूले आफ्नो इमानका साथ त्यो डिस्टेन्स मेन्टेन गर्ने। ब्युटी पार्लरलाई अरू कामको हकमा चाहिँ सरकारले स्थानीय तहतर्फ प्याकेजको रूपमा सुविधा घोषणा गर्नुपर्ने हुन्छ। तर अब यसलाई पनि एउटा व्यवस्थापन गरेर चाहिँ यसलाई पनि खोल्ने बाटो नै गर्नुपर्ने हुन्छ। जस्तो त्यस सेनिटाइजिङ गर्ने मान्छे आयो भने उसले पहिले नै उसले चाहिँ सबै सही गरेर उसको चाहिँ हेयर व्यवस्थापन गर्ने हो कि मुखमा चाहिँ के गर्ने त्यो फेरि व्यवस्था गर्नु, त्यो चाहिँ विज्ञसँग सल्लाह सरकारले यसको लागि छिटो यसले निकास पनि दिनुपर्ने छ। प्याकेज मात्रै दिएर त सम्भव छैन, तर उनीहरूको व्यवसाय चल्नको लागि पनि राज्यले त्यो खालको मापदण्ड तयार गरेर चल्न दिएको खण्डमा त्यो पनि चलाउनु पर्ने हुन्छ। जस्तो होटलहरू बिस्तारै चल्न थालेका छन्, अब यातायातको कुराहरू हुन्छ, सार्वजनिक यातायातको चलाउने कुराहरू छन्। अब राष्ट्रिय अन्तर्राष्ट्रिय उडान त अब असार 16सम्म बन्दैछ, यस सिजन के छलफलहरू हुन्छ होला, त्यसरी पनि राज्यले चाहिँ यसले कामहरू गर्नुपर्ने हुन्छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालन सरकारको भएको कारणले यो सरकारलाई हेर्ने कतिपय विश्व समुदाय पनि पोजिटिभ छैन, देशभित्रका पनि केही त्यस्तो समुदायहरू पोजिटिभ छैनन्। त्यसैले यो सरकारको कुनै न कुनै कोणबाट विरोध भइरहन्छन्। तर सम्पूर्ण मध्यम तल्लो वर्गका सम्पूर्ण जनसमुदायहरू चाहिँ एकजुट भएको खण्डमा यो व्यवस्था, यो कोरोनाले हामीले कम क्षतिमा यसलाई न्यूनीकरण गर्छ। तर यो कोरोना फेरि निको हुने खालको जस्तो चाहिँ अब होइन जस्तो भन्ने खालको हिसाबले चाहिँ विज्ञहरूको भनाइ छ। अब तथ्य कुरा मलाई थाहा छैन। यदि यस्तो हो भने योसँग अब हामीले डिस्टेन्स मेन्टेन गरेर जुझ्दै अब काम गर्दै आफ्नो व्यवसाय चलाउँदै राज्यको चाहिँ आर्थिक सङ्कटलाई चाहिँ एउटा न्यूनीकरण गर्दै लानुभन्दा अर्को विकल्प छैन। हस्, एकदम धन्यवाद तपाईँलाई। धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य दिनेश राई र हामीले कोरोना भाइरसको महामारीको विषयमा, लकडाउनको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि यो भिडियो मन परेको छ भने कृपया एपी खबरको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।